उनी हुन् टुङ्ना बजाउँदै गीत गाएर प्रख्यात भएका वीरबहादुर विश्वकर्मा। शारीरिक रूपमा उनी दृष्टिविहीन छन्, तर सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिकाको विकट गाउँ काङ्लाङको हरेक गल्ली, उकाली, उराली, छडी बिना नै हिँड्न सक्छन्। सोही क्षेत्रका वडा अध्यक्ष मुकेश शेर्पा, पत्रकार नवीन धमला तथा हाम्रो टिम खाद्यान्न ओढ्ने ओछ्याउने कपडा तथा भर्खरै निर्माण सम्पन्न भएको उनको भूकम्प प्रतिरोधी घरको लागि ढोका सहयोग लिएर पुग्दा वीरबहादुर टुङ्ना भिरेर बाटोमै स्वागत गर्न आइपुगे। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। यति बेला हामी वीरबहादुर विश्वकर्मा उहाँको आफ्नै गाउँ यो सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी गाउँपालिका वडा नम्बर एकमा आएका छौँ। त्यो केटी पनि मैले कनेक्ट ल्याए होइन, म चारिम पऱ्यो अर्काको बुढी, अर्काको बुढी टापको हजुर। अनि यस्तो भएको थियो कि अब त्यो चाहिँ खास रूपले हाम्रो चार नम्बर वडा पर्थ्यो, अहिले अहिलेको चार नम्बर फुलपिङगटी जस्तो चार नम्बर वरपर त्यहाँ पुग्यो। अनि त्यहाँ पुगेपछि तर त्यो पहिलाको बुढा चाहिँ पनि बिचरा फेरि कान पनि नसुक्ने लाटर छ कि बिचरा, हजुर हजुर त्यस्तो रहेछ। अनि कति अहिले मेरो श्रीमतीले चाहिँ एकदम हेल्प नगर्ने, अलिकति हेलाखेसी गर्ने, कुट्ने पिट्ने यस्तो गरेछ होइन। अनि यो तल मेरो एउटा जेठ सासु नै हुनुहुन्छ होइन, मेरो काकाको बुहारी हो है। अनि उहाँले चाहिँ अब अलिकति त्यस्तै हो नि, परिस्थितिको रूपमा चाहिँ अब अलिक ठाङ्गा ढुङ्गा घरतिर पर्ने होइन। अब अहिले नै तपाईँको मम्मीको जीवन, मम्मीको जिउ हुँदा तपाईँलाई यस्तो नराम्रो हुन्छ नि, पछि तपाईँ केटाले मम्मीको जिउ तलमाथि भएर दुर्घटना भएर मम्मीको जिउ गएपछि तपाईँलाई पछि नराम्रो हेलखेसी हुने यस्तो दाइ। अब बरु म त्यो मेरो बहिनीसँग कुरा गरिदिन्छु, तपाईँलाई त्यो बहिनी पारिदिन्छु भनेर उहाँले चाहिँ पारिदिनुभयो, हजुर पारिदिनुभयो। अहिलेको म्याडम तपाईँको उहाँ नै हो कि? उहाँ उहाँ नै हो। ए रमेश प्रसाई भन्ने होइन, अहिले हिट हुनुहुन्छ, चिन्नुहुन्छ रमेश प्रसाई? भेट्न चाहिँ भेटेको थियो, अब देख्ने भए पो चिन्नु, बोलचाल चाहिँ हजुर हजुर बोलचाल भएको बिहे भएछ नि त उहाँहरूको नि होइन। के भन्नुभयो उहाँले? रमेश उहाँले चाहिँ अब तपाईँको नि कला र गला एकदम राम्रो छ, मैले चाहिँ खोइ यस्तो अब टुङ्नाहरू बजाउनु चाहिँ आउँदैन, म चाहिँ अब गीत चाहिँ अर्को अर्को गीतहरू चाहिँ गाउन सक्छु भनेर भन्नुभएको थियो। उहाँ बिहे गरेकोमा धन्यवाद धेरै धेरै। के भन्नुहुन्छ उहाँको वैवाहिक जीवन? हजुर उहाँ विवाह गर्नुभयो, के भन्नुहुन्छ तपाईँको शुभकामना होला? मेरो लागि नि उहाँ पनि अब म जस्तै बिचरा दृष्टिबिनै हो होइन, बिचरा उहाँले नि अब संसार यो कस्तो लोक छ के छ भन्ने उहाँले नि देख्नु भएको छैन। अहिले अब विवाह भयो अरे भन्दा मैले अस्तिको दिन जानकारी पाएको अनुसारले उहाँको लागि नि धेरै धेरै बिहे गरेको म शुभकामना भन्न चाहन्छु। हजुर भेट्ने रहर छ होला नि त इन्द्रिणीमा सँगै गीत गाउने? अब एकचोटि अब उहाँले यसो अब चाहिँ इन्द्रिणीको टिमको साथीहरूले बोलाउनु भयो भने एकचोटि भेट्नु त भेट्न सकेला नि, एकचोटि यसो भेटघाट होला नि भन्ने आशा रहर छ होइन। हजुर एकदमै। अर्को कुरो, कतिपय मानिसहरू तपाईँ चाहिँ आफ्नै गाउँमा आफ्नै कुना कन्दरामा बस्नुभएको छ, यो एकदम स्वागत योग्य कुरो लाग्छ मलाई चाहिँ होइन, किनभने मानिसहरू सबै अवसर के किन पाइन्छ भनेर काठमाडौँ जानेहरू छन्। काठमाडौँ त तपाईँको अब यस्तै कुनै अब साथीहरू टिमहरूले बोलायो भने म यसो एक दुई दिन गएर बस्नु मन लाग्छ होइन, भने मलाई त यो गाउँ आफ्नै गाउँ राम्रो छ है। यहाँको यहाँको अब काठमाडौँ हाम्रो सलाम छ है, यो राम्रो हो एकदम होइन। हेर्नुहोस् काठमाडौँको चाहिँ मैले पानी खाँदाखेरि त पानी तपाईँको त्यहाँको पानी र यहाँको पानीमा धेरै फरक लाग्यो होइन। काठमाडौँमा तपाईँको यहाँको हाम्रो यहाँ बिहान बिहान अब यस्तो राम्रो गरी घाम ताप्न पाइन्छ नि, उहाँ हुस्तु लगाएर घाम ताप्न आज जाडो महिना नपाइने ठाउँ धेरै गाह्रो, एउटै घरमा सयजना भन्दा बढी मान्छे होइन, हजुर एकदम गाह्रो छ है, धेरै गाह्रो छ काठमाडौँ। त्यही भएर जानु भयो नि तपाईँ काठमाडौँ? काठमाडौँ म बस्नु, काठमाडौँ बसौँ उतै बसौँ भन्ने प्रस्तावहरू आयो अरू विभिन्न छैन, त्यस्तो त अहिलेसम्म छँदैन छैन, तर म बस्न नै चाहन्न। तर तपाईँले अलिकति आफ्नो स्वरबद्ध रूपमा तपाईँले गीतहरू रेकर्ड गर्न पाएदेखि तपाईँको स्वर अझ निखार्न पाए, राम्रो छ त तपाईँको स्वर, तपाईँ एउटा प्रसिद्ध गायक पनि बन्न सक्ने सम्भावना छ नि। तर तपाईँ त प्रसिद्ध चर्चित त गायक हो नै, तर आफ्नै कसैले शब्द रचना गरिदियोस्, सङ्गीत भरिदियोस् अथवा तपाईँ आफैले गरेर आफ्नै क्रिएसन आफ्नै स्वरमा चाहिँ नयाँ गीतहरू अगाडि ल्याउन सकिन्थ्यो होला नि, त्यस्तो कहिल्यै सोच्नुभयो हजुरले?
अब त्यो अब आफूले आज गरेको चाहिँ के अब यसो लेखापढी भइदियो भए चाहिँ अब लेखेर कन्ट्याक्ट हुनेछ होइन हजुर अब त्यो लेखापढी नभएको कारणले गर्दा चाहिँ अहिले भने फेरि एकछिनमा भुल्ने भुल्छु पनि हुनेछ कि हजुर त्यस्तो रहर जागिन खासै जागिन हाम्रो मुकेश शेर्पा यही क्षेत्रको स्वागत छ सर हजुरलाई नमस्कार हजुर वीरबहादुर विश्वकर्माको हामी आएका छौँ तपाईँले पनि सहयोग गर्दै हुनुहुन्छ विगतदेखि नै सहयोग गर्दै आउनु भएको रहेछ होइन तपाईँको क्षेत्रको उहाँको कला प्रतिभा सानैदेखि चिन्नुभएको होला उहाँलाई होइन उहाँलाई मैले चिनेको चाहिँ सानैदेखि यो बाटो म धेरैचोटि सानोमा हामी यहाँबाट चाहिँ त्यतिखेर बाटो छैन हिँडेर जान्थ्यौँ हामी खास हजुर खासा जाँदा जाँदाखेरि चाहिँ काङलाङ यो गाउँको नाम चाहिँ काङलाङ भन्छ म लिस्टीबाट खासा जाने खासाबाट आउने जाने गर्दाखेरि हाम्रो उहाँकै गुरु लामाको घरमा धेरै भेटघाट हुन्थ्यो सानैदेखि परिचय थियो उहाँको चाहिँ बिचरा यस्तो समस्या त्यतिर पनि देख्थ्यो त्यतिखेर हामीले कुनै सहयोग सानो दिने सहयोग आफूले गर्नु सक्ने सहयोग गर्थ्यो राम्रोसँग उहाँले यो कलामा आएको यो टुङ्नाको अहिले गायक बनाऊ उहाँ टुङ्नामा आएको चाहिँ मैले 66 सालमा तपाईँको मैले उहाँलाई सेम्बुमा भेट्यो सिम्बुमा भेटेर चाहिँ उहाँले चाहिँ 66 सालमा चाहिँ पुरा त्यहाँ टुङ्न बजाएर गीत गाएर यति मान्छे तपाईँको सयौँ मान्छे चाहिँ त्यहाँ लाइन ल्याएर बसेर उहाँको गीतलाई सुनेर बसिरहेको थियो अनि मैले भन्यो वीरबहादुरजी तिमी तपाईँ कहाँबाट यहाँ आइपुग्यो भनेर सोध्दाखेरि मामा मलाई उहाँलाई सानैदेखि मामा भन्छ अनि मामा मैले यस्तो गरेर बिहे गरेको थियो मेरो श्रीमती यसरी फुलबिङकटीबाट ल्याएको थियो म यसो यसरी समस्या पऱ्यो म श्रीमतीलाई जारी तिर्नु पऱ्यो यताउता श्रीमतीको कर्म चलाउँदाखेरि चाहिँ समस्या पऱ्यो अनि म यसरी चाहिँ यहाँ सिम्बुमा आएर दुई पैसा उठ्छ कि भनेर उहाँले त्यहाँ भन्यो अनि मेरो श्रीमती नि फुलबिङगटीको उहाँको श्रीमती नि फुलबिङगटीको एउटै ठाउँमा आइत अनि ल धन्यवाद छ तपाईँलाई मेरो श्रीमती नि त्यहीँको तपाईँ त्यहाँको तपाईँ अहिले कति मान्छे जमा हुन्छ यहाँ तपाईँ माग्दै गर्नुहोस् टुङ्न बजाउँदै गर्नुहोस् अब माग्ने भनौँ न एउटा तपाईँको कला देखाउँदै गर्नुहोस् म दिन बेलुका तपाईँको यो जाडोमा म लिन आउँछु भन्यो म त्यहाँबाट आफ्नो काममा गएको बेलुका गएर म त्यस्तै 4:30 म जाँदाखेरि त्यहीँ बसिरहेको छ जाडोले थुर्थुर्थुर कामहरू रहेछ उहाँ र उहाँको बदी चाहिँ एउटा गोविन्द के भन्ने भाइ त्यो भाइ रहेछ दुईजना रहेछ उठेको पैसाहरू सबै त्यो गोविन्दले हातमा भइएको रहेछ अनि त्यसरी पैसा यहाँ हातमा यसरी बोक्नु हुँदैन बाबु गोजीमाल भनेर गोजी पनि थिइनँ पछि मैले यता त गरी मिलाएर उहाँले गोजीको व्यवस्था मिलाइदियो अनि पैसाहरू गोजीमा हालेपछि मैले मेरै गाडीमा हालेर यो गाडी होइन अर्को गाडी थियो मेरो त्यतिखेर मैले घरमा लिएर राखेँ उहाँहरूलाई मलाई चाहिँ के लाग्छ भनेदेखि यो दलित भन्ने अब हामी छेत्री बाहुन भन्छ दलित भन्छ नेवार भन्छ होइन हरेक जाति त छ मलाई चाहिँ त्यो जातिको हिसाब चाहिँ मलाई चाहिँ अलिकति छुट्याउनु मन लाग्दैन मलाई चाहिँ किनभनेदेखि जुनै मान्छे नि काट्यो भने रगत आउँछ अब कुट्यो भने तपाईँ निचार्यो भने घुइ आउँछ तपाईँ हामी तपाईँको बोलचाल एउटै हो अब यो जाति त छुट्याउने त इन्डिया र नेपाल मात्रै देखेको छ मैले अर्को देशमा देखेको नै छैन फेरि एउटा त्यही कारणले मैले मेरै घरमा ल्याएर उहाँलाई अब खाना व्यवस्थाहरू यताउता सुत्ने व्यवस्थाहरू म कसरी सुत्छ म कसरी खान्छ त्यसै गरेर राखेर मैले नै तपाईँ त्यतिखेर पुरो मैले भिडियो गरेर आएको छ मसँग एउटा क्यामेरा छ अब तपाईँलाई म सोध्छु एकजना दलित व्यक्ति जो कलाकार हुनुहुन्छ होइन दलित समुदायको व्यक्ति उहाँलाई त तपाईँले गर्नुभयो समग्र तपाईँ वडाध्यक्ष भएको हिसाबमा यो क्षेत्रमा दलित समुदाय अरू पनि हुनुहुँदो रहेछ व्यक्तित्वहरू उहाँहरूको लागि तपाईँले के गर्नुभएको छ संविधानमा पनि दलितको व्यवस्था छुट्टै छ सहयोगहरू विभिन्न किसिमले राज्यले पनि हेर्छ तपाईँले चाहिँ एउटा जनप्रतिनिधिबाट उहाँहरूको लागि के भूमिका खेल्नु अब त्यो बेलामा चाहिँ तपाईँको त्यो 66-67 सालको कुरो हो म तपाईँको निर्वाचित भएको तपाईँको अब 74 साल
भैसाखमा हो हैन अब अहिले 77 साल भयो तपाईको करिब करिब 3 वर्ष नआइसक्यो अब यो चाहिँ तपाईको अहिले स्थानीय तह तपाईको नेपाल सरकार भनौं केन्द्रीय सरकारले चाहिँ तपाईको सिंहदरबार गाउँगाउँमा दिन्छ स्थानीय तह चाहिँ तपाईको स्थानीय तहमा सबै सुविधा हुन्छ भनेर तपाईको उहाँहरूले तपाईको हिजो वाचन गरेको छ तर त्यो वाचन पूरा भएन किन भएन भन्दै कि अहिले कुरा गरौं भन्दै कि हाम्रो भोटेकोशी गाउँपालिका भोटेकोशी गाउँपालिका भन्ने कारण के हो त्यो कुरा सबैले सरलङ्गै थाहा छ भोटेकोशी भोटेको चाहिँ तपाईको यहाँ धेरै भोटेहरुको उस भएर मात्र भोटेकोशी गाउँपालिका आएको अब यहाँ चाहिँ अलि जातिको कुरा गर्दै हाम्रो अध्यक्ष तपाईको राजकुमार पौडेल ज्यू चाहिँ उहाँ पौडेल हो अध्यक्ष हाम्रो गाउँपालिका अध्यक्ष हो हैन अब यहाँको पाँचरो ओरा छ यहाँको भोटेकोशी गाउँपालिकामा पाँचरो ओरामा तपाईको यहाँ करिब करिब तपाईको यो बच्चोहरु आउँछ तपाईको टोटली बच्चोहरु हाम्रो 55 56 लाख करोड आउँछ 55 56 करोडमा तपाईको विकास बजेट आउँछ हाम्रो 22 23 करोड 22 23 करोडमा चाहिँ तपाईको कस्तो भने कि जलित जनजाति भनेर छुट्टै बजेट आउँछ अब यो बजेट चाहिँ के गरिरहेछ उहाँले चाहिँ भन्ने पालिकामा राख्छ बजेट सबै एउटा तपाईको स्थानीय तह वडा नम्बर 1 देखि 5 सम्मले तपाईको एउटा सिलिङ दिन्छ त्यो सिलिङ दिँदै तपाईको के भन्दै कि त्यो चाहिँ तपाईको कुनै तपाईको जातिको सिलिङ पर्दैन त्यसमा तपाईको कुनै तपाईको खाने पानी योजना बाटो बनाउने योजना भनेपछि दलितको पैसाले यहाँ खाने पानी जोडिने मैले त्यो भन्न खोजेको हैन दलितको पैसा जुन जनजातिको पैसा तपाईको कोटाको पैसा सबै गाउँपालिकाले राख्छ ओरामा पनि दिँदैन ओरामा नदिएर गाउँपालिकामा राख्छ अब ओरामा त्यो पैसा आएको छैन नआएपछि तपाईको हाम्रो तपाईको एउटा सिलिङ आउँछ तपाईको त्यो विकास खर्च भनेर आउँछ त्यो सिलिङ विकास खर्च भन्दै खाने पानी भयो बाटो बनाउने भयो हरेक तपाईको के गर्ने यहाँ समस्या के छ स्कुलको के समस्या छ स्वास्थ्य चौकीको के समस्या छ त्यो समस्याले तपाईको कुनै निर्माणको लागि मात्र आउँछ त्यो तपाईको जनजातिको नि आउँदैन कुनै तपाईको यो उसको बजेट आउँदैन त्यो बजेट चाहिँ तपाईको गाउँपालिकामा राख्छ गाउँपालिकाले के गर्दिए भन्ने कि अब यहाँको वडाध्यक्ष त म भयो नि अब यहाँ त कसले कुन दलित तपाईँको यस्तो समस्या दलितहरू छ यहाँ त कोही आँखा नदेख्ने छ कोही खुट्टा उहरू छ अपाङ्गहरू छ कोही के छ अब यो तपाईँको जुन ओरा ओरामा दलितको जुन जनजातिको पठायो भनेको त हामीले त दलित जनजाति सबैले समेटेर लान्छ नि तर गाउँपालिकामा राख्छ गाउँपालिका राखेर तपाईँको कुनै दलित जाति कुनै जातिको उसमा तपाईँको त्यो भजुर देख्दैन अहिलेसम्म तपाईँले कसैले तपाईँको दलितको बजेट आयो भने देखेको छ देखेको छैन यहाँ सोध्नुहोस् कसैले होइन तर गाउँपालिकाले के गर्छ भनेदेखि त्यो तपाईँको कुनै दलित समुदायको आगो बजेटले चाहिँ तपाईँको त्यहाँको एक नम्बर वडाको दलित समुदायले जिम्मलाउनुपर्छ त्यहाँको दलित कार्यक्रम गर्नुपर्छ भन्ने कुरा छैन मैले भने कस्तो भनेदेखि हामीले बारम्बार तपाईँको त्यहाँ गाउँपालिकामा चाहिँ हाम्रो छलफल हुन्छ तपाईँको त्यो बजेट बारफर हुँदै ओराको ओराको ओरामा पठाउनु हुन्छ बजेट जनजातिको पैसा गाउँपालिकाबाट ओडामा बजेट नआइसकेपछि तपाईँले केही गर्न सक्नु भएन सकिन्न तर अहिले हेर्नुहोस् दलित जनजाति मात्र भयो होइन यो ओराको जनजातिको हिस्सामा तपाईँको यहाँ जम्मा तपाईँको हाम्रो ओरामा तपाईँको टोटली 18-19 हजार तपाईँको जनसङ्ख्या छ पैसा आउँछ तपाईँको विकास खर्च आउँछ 22-23 करोड तपाईँको टाउको गन्दी गरेर गऱ्यो भने तपाईँको एकजनाको टाउकोमा कति पर्छ तपाईँ हिसाब गर्नुहोस् त अब मैले चाहिँ के भन्यो भने यस्तो खालको बिरबहादुर जस्तो मान्छेलाई चाहिँ मेरो ओराबाट ल यति उहाँले हाम्रो गाउँपालिका अध्यक्षज्यूले गाउँपालिकाको हाम्रो कार्यपालिकाले ल तपाईँको नेपाल सरकारको नियममा यस्तो खालको अपाङ्ग भनौँ न उहाँहरू त होइन यस्तो खालको जनजाति तपाईँको फेरि तपाईँको दलित जनजाति त्यस्तोले तपाईँको यति उहाँले गाउँपालिकाले तपाईँको बजेट छुट्याउनु मिल्दैन भनेदेखि हामी ओह्रालाई तपाईँको निर्णय दिनुहोस् म महिनाको 5,000-10,000 उहाँले तपाईँको बजेट छुट्याउनेको तपाईँको म वर्षको तपाईँको 60,000-1,20,000 छुट्याउनु म छुट्याउन सक्छु ओह्राको बजेट कि गाउँपालिकाले छुट्याउनु पऱ्यो कि हामीले छुट्याउनु दिनु पऱ्यो यदि म तपाईँ यसपालिदेखि तपाईँको यो अब हाम्रो 77-78 यो अब 78-79 बजेटमा म तपाईँको लागि के भन्छु भने 5,000-10,000 तपाईँको महिनाको बजेट उहाँले छुट्याउनुहोस् नछुट्याउनु भएदेखि हामी ओराबाट छुट्याउँछु भनेर म त्यो प्रस्ताव म राख्छु त्यहाँ दाइ तपाईँको छेउमा नवीन धमला हुनुहुन्छ पत्रकार होइन उहाँको जन्मदिन छ उहाँले सहयोग तपाईँलाई गर्दै हुनुहुन्छ वडाध्यक्षले पनि सहयोग गर्दै हुनुहुन्छ होइन नवीन धमला छेउमा हुनुहुन्छ के भन्नुहुन्छ अब उहाँले उहाँको लागि नै मेरो नमस्कार छ है हजुर हजुर
अनि मैले भन्न चाहिँ के भन्नु भने अब उहाँले यस्तो गरी सहयोग गरिदिनु भएकोमा अब धेरै धेरै राम्रो छ। अब यस्तो सहयोग भनेको फेरि मलाई निरन्तर भइरहोस् भन्न चाहन्छु होइन। उहाँको जन्मदिन अब आज उहाँको जन्मदिन परेको छ। अब जन्मदिनको लागिमा धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु म। हजुर यसो अब चाहिँ नि हिँड्दा ठेस नलागोस्, नहुँदा केस नझरोस् है। जो मैले आँटेका कामहरू सुमन पुगोस्, भगवान्हरूले साथ दिउन् मेरो भनाइ यति भन्न चाहन्छु। उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नवीनजी स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ यहाँसम्म आउनुभएको छ होइन, जुन उहाँको जन्मदिनको लागि सहयोग गर्न, कसरी प्रेरित हुनुभयो यही ठाउँमा आउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो? जस्तो मैले सामाजिक सञ्जाल मार्फत केही दिन अगाडि आदरणीय दाई बिरबहादुर दाईले टुना बजाइरहनु भएको थियो, त्यो टुनामा तपाईँको फेसबुक लाइभ थियो क्यार, एकजना साथीकोबाट मैले हेरेको थिएँ अनि मैले सम्पर्क नम्बर छोडिदिनुहोस् है भनेको थिएँ। अनि उहाँले भन्नुभएको थियो काङलाङ सिन्धुपाल जो काङलाङ भनेपछि हाम्रो भटेपछि गाउँपालिका वडा नम्बर एकको अध्यक्ष ज्यू मुकेश शेर्पाज्यू मलाई म चिन्थेँ, उहाँलाई मैले फोन गरेर यस्तो यस्तो समस्या रहेछ, के हो त्यहाँको वास्तविक समस्या के छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले चाहिँ उहाँको बारेमा सबै कुराहरू भन्नुभयो र मैले जन्मदिनको अवसर पारेर म केही सहयोग गर्छु, यसका लागि समन्वय तपाईँले गरिदिनु होला भनेर मैले भनेको थिएँ। लोकेसन पनि थाहा थिएन मलाई, यहाँ खासै आएको थिएँ, नयाँ ठाउँ हो अनि त्यो भएको हुनाले वडाध्यक्षज्यूले मलाई यहाँसम्म तपाईँको लोकेसनको लागि सबै कुरा सहजीकरण गरिदिनु भयो। जन्मदिनको अवसरमा अब धेरै साथीहरूले जस्तो रेस्टुरेन्टमा गएर साथीभाइ जमघट गरेर धेरै पैसा फुर्मास गर्ने खर्च गर्ने गर्नुहुन्छ, उहाँ चाहिँ बहुप्रतिभाशाली एकदम आदरणीय दाई, उहाँको जुन समस्या छ तपाईँको अहिले यो चिसोको समय छ, यो समयमा यहाँ अहिले देख्न सक्नुहुन्छ यहाँ उहाँको श्रीमती हुनुहुन्छ उहाँ होइन, त्यसपछि उहाँको बच्चा हुनुहुन्छ। अहिले जाडोको समय हामी तपाईँको चट्टसँगले तपाईँको ज्याकेट स्याकेट लाएर हिँड्ने सिजन हो यो, उहाँको खुट्टामा चप्पल छैन होइन, लामो हात ढाक्ने एउटा चाहिँ जिउ ढाक्ने कपडा छैन, यो अब अवस्था यो छ। मैले चाहिँ तपाईँको सामान्य किसिमको जाडो ढाक्नको लागि सिरक डस्ना होइन सिराने त्यो किसिमको र खाद्यान्नको लागि पनि अलिकति अभाव छ भन्ने खालको मैले सुने, त्यो भएको खाद्यान्न सामग्रीहरू पनि लिएर आएको छु। सामाजिक सञ्जाल मार्फत नै मैले थाहा पाएँ। एकदमै तपाईँको जस्तो एउटा उदाहरणीय काम यो, किनभनेदेखि हामीले जन्मदिनको अवसरमा कति केजीको केक काट्दैछौँ, कत्रो काट्दैछौँ, कति साथीभाइ जमघट गर्दैछौँ, कुन रेस्टुरेन्टमा कति महँगो कति खर्च गर्दैछौँ भन्दा पनि उहाँहरू जस्तो होइन एउटा कुना कन्दरामा भनौँ, नेपाल त सबै क्षेत्र केही भाग बाहेक सबै विकट छ, त्यहाँभित्र सबै अभावका कथाहरू छन् होइन, यहाँसम्म आएर केही न केही गर्नुभएको छ, यहाँलाई धन्यवाद छ है त। हस् धेरै धेरै धन्यवाद। एकदम नमस्ते म्याडम, यता हुनुहुन्छ भाउजू। नमस्ते हजुर। नमस्ते हजुर। घाँस काट्न जानु भएको रहेछ, घाँस ल्याउनु भयो? कति ल्याउनु भयो? के को घाँस काट्नु भयो आज? बनमाराहरू मिरिया काटेर। के के पाल्नु भएको छ वस्तुहरू? बाख्रा एउटा छ। बाख्रा छ। ए बाबु नमस्ते। के छ खबर? सानो बिरबहादुरको खबर ठिक छ? गीत गाउन आउँछ हजुरलाई? आउँदैन। के छ त भाउजू परिवारको स्थिति के छ, कसरी जीविकोपार्जन गर्दै हुनुहुन्छ? समय दिनुभयो र वास्तवमा एउटा श्रुति मधुर गीत गाउनु भयो विभिन्न होइन। अब टुङ्नामा कतिवटा तार हुन्छ? छवटा हुन्छ है। यसमा र त्यो भनौँ न अब त्यो सारङ्गी गिटारमा के फरक हुन्छ? उस्तै उस्तै देखिन्छ नि देख्दा त होइन। यो अब सारङ्गी त मैले छुएको छ नि, तर यो गिटार चाहिँ मैले एकचोटि प्र्याक्टिस गरिहेरेको होइन। गिटार भने चाहिँ तपाईँको लिडबाट जाने रहेछ होइन, हात तलमा चाहिँ सारिरहनु पर्ने रहेछ, यो चाहिँ एकदम एकै ठाउँबाट समाधान गरिन्छ, अलिक सजिलो हुन्छ। हजुर हुन्छ ल हुन्छ है त, समय दिनुभयो यहाँलाई धन्यवाद छ। धन्यवाद। थ्याङ्क यू सो मच।